Hello everyone, welcome back to my mini vlog. आज चाहिँ माघे संक्रान्ति हो र मेरो घरमा चाहिँ आज अर्कै प्रकारको लड्डुहरू पाकेको छ र त्यो चाहिँ म आज खान गइरहेको छु। ओके। र यो चाहिँ मेरो अनि यो चाहिँ ड्याडीको। ड्याडी चाहिँ क्यामेराम्यान बन्नु भएको छ अहिले। चाखौँ है त अब चाहिँ। यो चाहिँ भुजाको लड्डु अनि यो चाहिँ तिलको लड्डु। हजुर। अनि यसलाई चाहिँ के भन्छन्? यो तरुल। तरुल अ। चाखौँ त कस्तो छ? पहिला तरुल चाखौँ। ठिक छ? ठिक छ। हो। त्यसपछि तिलको लड्डु। के त हेरेर गर्नु पर्यो नि त। यो त साह्रो छ क्यारे। दाँतले भ्याउँछ यो? लड्डुको पालो हो, भुजाको लड्डु। र अब चाहिँ म यो खान गइरहेको छु। एकदम यम्मी। ड्याडी यस। हजुर पनि खानुहोस् न। ओके ओके। साथीहरू, आज माघे सङ्क्रान्ति हो र यहाँलाई धेरै धेरै मङ्गलमय शुभकामना दिन चाहन्छु माघे सङ्क्रान्तिको। र यहाँ चाहिँ केहीहरू छ। माघे सङ्क्रान्तिमा यसो लड्डु खान पाइन्छ। यो देख्न सक्नुहुन्छ तिलको लड्डु। त्यस्तै यहाँ चाहिँ अब तरुल है। मलाई मनपर्ने एकदमै तरुल हो। खास त यसैबाट स्टार्ट गर्छु म है। बोइल गरिएको छ है यो। यो सेतो तरुल पनि हुन्छ। यो कलर यो राम्रो हुन्छ क्या। हजुर। नुनसँग खाना पनि मिठो हुन्छ। ओके। ल, थ्याङ्क यू सो मच। ओके। तपाईँहरू पनि बनाउनु है माघे सङ्क्रान्ति। र यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ मासु पाकिसकेको छ। यम्मी यम्मी लाग्दैछ। र त्यसपछि चाहिँ हाम्रो आलु फ्राई हेर्न सक्नुहुन्छ। आलु फ्राई। र त्यसपछि हाम्रो दाल पनि पाकिसकेको छ। र यहाँ बहिनीलाई चाहिँ छुट्टै खाना जाउलो। र ड्याडीले पनि खाना स्टार्ट गरिसक्नु भएको छ। खान्छु नि त, भोक लागेको छ। ओ मासुको चकटा। मासुको चकटा लिएको है। हेर्न सक्नुहुन्छ, खाँदै हुनुहुन्छ अब। ओ यस। अब चाहिँ हाम्रो नास्ता सिधिसकेर हामी चाहिँ अब यहाँ खाना खान लाग्यो। हेर्न सक्नुहुन्छ। खाऊँ है त। अझ के छ यहाँ? दाल अनि यहाँ भात अनि यो आलु फ्राई। अब चाहिँ मासुसँग खाउँ है। के छ? एकदम टेस्टी। नानुले त हेर्न सक्नुहुन्छ। नानुले पनि चाखी। वाउ। बहिनीले चाहिँ भुजाको लड्डु खाँदै थिइन्। अब चाहिँ हामीले नास्ता अनि खाना चाहिँ खाइसकेको छौँ। र हजुरहरूलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु, यो भिडियोलाई लाइक अनि सेयर अनि सब्सक्राइब गरिदिनु होला। फेरि पनि हजुरहरूलाई ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु। अहिलेको लागि यति नै। बाई बाई, टाटा।